27 गते आन्दोलनको तयारी उपत्यकामा गरेका छौँ। यो आन्दोलन केका लागि भने देशद्रोहीका विरुद्धमा। हाम्रो देश यस्तो देश जुन देशको प्रधानमन्त्री केसम्म भन्नुहुन्छ भने जुन देशको प्रधानमन्त्री आफू स्वयं आफै प्रधानमन्त्री हुनुहुन्छ, ठाउँ ठाउँमा भाषण गर्दै के हिँड्नुहुन्छ भने बर्खा सकियोस् लाखौँ जनता सडकमा आउनु पर्यो भन्नुहुन्छ। संसारको आजसम्म कुनै पनि देशमा कुनै पनि मुलुकमा हामीले देखेको छैन प्रधानमन्त्रीले चाहिँ आन्दोलन गरेको चाहिँ विश्वमा पहिलो रेकर्ड होला नेपाल। त्यही भएर म खुलाका साथ राष्ट्रिय प्रजातन्त्र पार्टी प्रधानमन्त्रीलाई चुनौती दिन चाहन्छु, अब तपाईँका आन्दोलन गर्ने दिन गए, जनताले प्रधानमन्त्री बनाएका हुन्, जनताको काम गरौँ, जनताको काम गर्न सक्दैनौँ भने राजीनामा दिएर थचक लाएर घर बसौँ, होइन भने ज्यादा फुरफुर नगरौँ, आन्दोलन कसरी गर्नुपर्छ भन्ने कुरा हामीले देखाउँछौँ, राष्ट्रवादी शक्तिले देखाउँछौँ। राष्ट्रियता धर्मनिरपेक्षताको विरुद्धमा राष्ट्रियताको सवालमा हामी एकजुट छौँ। हामीले 27 गते नै आन्दोलनको उद्देश्य के ल हेर्नुहोस् त सुन्नुहोस् त, बालुवाटार जग्गा प्रकरण काण्ड भयो, भकाभक मान्छे समातिए भनेर हामी सबै खुसी भयौँ। तर जब बालुवाटार काण्डमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराई स्वयं उहाँहरू दुईजनाको नेतृत्वमा उहाँहरूको मन्त्री परिषदको निर्णयले बालुवाटारको 113 रोपनी जग्गा बेचिएको, तर उहाँलाई कारवाही गर्नुको सट्टा व्यापारीलाई ल्याएर दुःख दिने र बालुवाटार जग्गा प्रकरण काण्ड अहिले सेलाएर कुनै पनि कामै नगरेर पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र माधव नेपाललाई पक्राउ नगरेसम्म सडक आन्दोलन हुन्छ, त्यसको सुरुवात 27 गतेबाट सुरु हुन्छ। यो प्रधानमन्त्रीलाई खुला चुनौती हो। जब नेताको नजिक नजिक आउँछन् सुनकाण्डहरू सेलाएर जान्छन्, अहिले पनि त्यो अवस्था भएको छ। तपाईँलाई अर्को तपाईँको यो शरणार्थी काण्डको आयो, शरणार्थी भुटानी शरणार्थी काण्डमा चाहिँ के कुरा स्पष्ट देखिएको छ भने जब राष्ट्रपति कार्यालय र उपराष्ट्रपति कार्यालयका मान्छेको नाम आयो तब त्यो कुरा सेलाएर गयो। त्यो भएको हुनाले यही 27 गतिको आन्दोलन राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्रीले आफै भ्रष्टाचारीलाई संरक्षण गरेको हुँदा यो भ्रष्टाचारका विरुद्धमा आन्दोलन हो।